Hey, welcome back to a new video. यसमा हामीले हेर्दैछौँ एफआर फिल्टर डिजाइनको डिरेक्टर क्यास्केड फर्मको एक्जाम्पल. सो मैले एउटा एक्जाम्पल लिएको छु. आई डोन्ट थिङ्क मतलब थाहा छैन मलाई पास क्वेसन हो होइन, जस्ट मेरो कलमा मैले लिइरहेको थिएँ. कुरा बुझ्न कुरा गर्नुपर्ने के कुरा बुझ्न पर्छ होइन. सो अब यसलाई हामीले सुरुमा डिरेक्ट फर्मबाट गर्नलाई त यो यही फर्ममा छ, पर्फेक्ट. फर्म कस्तो बनाउनु पर्यो भन्ने कुरा हो, त्यही फर्ममा छ भनेपछि हामी सिधै हाल्न मिल्छ. अब तिमीले यसरी लेख्दा पनि हुन्छ. के भनेर लिनु पायो भने b0 इक्वल्स टु 1, b1 इक्वल्स टु 2, b2 इक्वल्स टु 4, b3 इक्वल्स टु 3 भनेर लेख्न नि मिल्यो. अनि अब तिमी डायग्राम बनाइदियो फ्याक्टर लाएर दिस इज b0 इक्वल्स टु 1 होइन. अनि यहाँ जेड इन्भर्स गरिदियो डीले इलिमेन्ट, अनि यहाँबाट जान्छ यहाँ प्लस हुन्छ है. अब यहाँ b1 भनेर 2 भइदियो, अनि फेरि जेड इन्भर्स गरिदियो होइन. अनि अब तिम्रो यहाँ कति आयो त 4 आयो, प्लस गरिदियो. अनि गएर अब तिमीसँग z -1 छ. अब यहाँ कति आयो तिमीसँग 3 आइदियो. त अब दिस इज द yn, दिस इज डिरेक्ट फर्म है, डिरेक्ट फर्म. ल ठिक छ, अब यसमा धेरै टाइम नलगाउँ. अब हामी जाउँ क्यास्केडमा. क्यास्केडको लागि मैले के भने त याच1 z इन्टु याच2 z को फर्ममा राख्नु पर्यो भाइ है. र यो कुरा चाहिँ अब हेर है, यहाँ अब हामी जे गर्नेवाला छौँ नि, यो कुरा चाहिँ एकदम जान्नु पर्यो, किनकि यो चाहिँ प्यारललमा पनि युज हुन्छ, आइआरआरमा त युज हुनैपर्छ. फ्याक्टराइजेसनको यो नयाँ तरिका हो होइन. 1 + 2z इन्भर्स प्लस 4z माइनस 2 ओके प्लस 3z - 3 हेर है. यो एकदमै सिम्पल कुरा छ, मतलब दामी कुरा छ. सी एक्चुअली म एउटा कुरा चाहिँ हेर्छु. ओके 1 आउँदो रहेछ. ल यसलाई के गर, सुरुमा क्यालकुलेटरमा गएर इक्वेसन सल्भ गर्नेमा गएर अनि यो इक्वेसन थर्ड अर्डरको इक्वेसन चुज गरेर त्यहाँबाट जेडको भ्यालु फाइन्ड आउट गरेर त यसले दिने चाहिँ जेड इन्भर्सको दिन्छ. अब त्यहाँबाट जेडको भ्यालु चाहिँ -1 आउँछ होला. यो भनेको 1 + जेड इन्भर्स चाहिँ के भयो त हाम्रो एउटा फ्याक्टर हुने भयो नि त. किनकि यसले फ्याक्टराइज हुँदाखेरि 0 कति दियो त भन्दा -1 दियो. -1 दिनको लागि हामीलाई कति चाहियो त ओके 1 + जेड इन्भर्स फर्ममा एउटा फ्याक्टर यो हुने भयो, कम्तीमा एउटा फ्याक्टर यो हुने भयो भन्ने थाहा पाउनु पऱ्यो क्या. एउटा फ्याक्टर थाहा पाउनु पऱ्यो, किक स्टार्ट हान्नको लागि चाहियो होइन. यो यतिसम्म थाहा पायो क्यालकुलेटरको हेल्प गरेर. अब यसलाई फ्याक्टराइज गर्ने हामीले क्यालकुलेटर बिना, किनभने अब यसलाई अब अरू रुटहरू चाहिँ यसको इमेजिनेरी आउन सक्छ, अलि ल्याङ हुनसक्छ. तर अब हाम्रो टार्गेट हो कि 1 + जेड इन्भर्स कमन लिने बनाउनु पऱ्यो. हेरौँ है त, 1 + जेड इन्भर्स लेखेँ मैले है. एकदम ध्यान दिएर, किन मलाई पनि सुरुमा चाहिँ अलिक कस्तो अलि नयाँ लागेको थियो. अब चाहिँ मजा आउँछ. सो 1 + जेड इन्भर्स मलाई चाहिएको चिज हो भाइ. यो मैले कहाँबाट थाहा पाएँ, मैले पोल्स निकाल्दा जेरोज निकाल्दाखेरि जेरोको भ्यालु -1 आयो. त्यही भएर 1 + जेड इन्भर्स भनेको चाहिँ यहाँ थिन्छ. हेर 1 माइनस के अरे ओके 1 - जेड इन्भर्स यस्तो फर्ममा चाहिँ हुन्छ यो है. 1 - जेड इन्भर्स 1 - जेड2 जेड इन्भर्स यसरी लेख्छौ भने 1 - जेड1 भनेको -1 छ भनेपछि 1 + जेड इन्भर्स बन्यो नि त हाम्रो एउटा. ठिक छ हो. अब यस्तो भयो. यो चाहिँ हाम्रो त्यहाँबाट बनायो, यो चाहिँ थाहा भयो हामीलाई है. यो चाहिँ कहाँबाट आयो कन्फ्युज हुने होइन. 1 + 2 जेड इन्भर्स 1 + जेड इन्भर्स कसरी लेखेको क्यालकुलेटरबाट थाहा भयो कि मसँग यसको एउटा जेरोज भने -1 हुन्छ. यो फर्ममा राख्ने 1 - जेड1 जेड इन्भर्स 1 - जेड2 जेड इन्भर्स है. यस्तो फर्ममा राख्न मिल्छ यो फ्याक्टराइज गरेपछिको भन्ने कुरा, जहाँ चाहिँ जेड1 जेड2 भनेको हाम्रो जेरोज हुन् भने. अब अर्को कुरा चाहिँ जेड - जेड1 यसरी पनि राख्न मिल्छ, जहाँ चाहिँ जेड इन्भर्सलाई तिमीले जेडमा कन्भर्ट गर्यो. ठिक छ, जसरी राख्दा नि हुन्छ. अब हो यो फर्ममा राख्दाखेरि यस्तो भइदियो है. ल ठिक छ, म यही कुरालाई धेरै बुझाएँ. अब ध्यान दिएर 2 जेड इन्भर्स चाहिएको मलाई. मैले अहिलेसम्म जेड इन्भर्स लिएँ भनेपछि मसँग कति अभाइलेबल छ त 1 एउटा जेड इन्भर्स बाँकी नै छ. अब चाहिँ यो टोटलमा 1 + 2 जेड इन्भर्स भयो. यसै फ्याक्टराइज गर्न सिकाइरहेको छु म. प्लस अब उता कति छ मतलब होइन भाइ, हाम्रो टार्गेट हो 1 + जेड इन्भर्स बनाउनु पर्यो योसँगको टर्मलाई. भनेपछि 1 + जेड इन्भर्स बनाउनु, मैले जेड इन्भर्स छ मसँग भनेपछि केसँग मैले जेड इन्भर्स कमन लिँदाखेरि 1 + जेड इन्भर्स हुन्छ भन्दा जेडको पावर -2 सँग कमन लिए भने अब के हुन्छ त यो 1 + जेड इन्भर्स हुन्छ. यति टर्ममा जेड इन्भर्स कमन लियो भने 1 + जेड इन्भर्स हुन्छ. त्यसरी बनाउनु पर्यो है. प्लस अब खासमा मलाई चाहियो त 4z - 2 थियो. मैले जेड -2 त एउटा निकालिसक्यो भनेपछि मसँग बाँकी छ 3z - 2 बाँकी छ हो.
अब 3z - 2 बाँकी त यो मैले लेखिसकेँ भनेपछि लास्ट टर्ममा त आफै पनि मिल्छ राजा हैन। मिलेन भने अझै लामो टर्म छ भने चाहिँ तिमीले अब मिलाउनको लागि के गर्ने त प्लस अब यहाँ कति कमन लिँदाखेरि यति हुन्छ भनेर गर्ने हो। सो 3z - 3 छ है। यो गराएको बुझ्नु पर्यो है। चाहिएको चिज नै यति हो क्यास्केडको लागि। 1 + z इन्भर्स कमन लिए मैले प्लस यहाँ तिमी z इन्भर्स अहिले यसलाई कमन लिइरहेको छैन मैले एउटा ब्राकेटमा राखेँ 1 + z - 1 प्लस यहाँ तिमी मैले कति 3z - 2 कमन लिए भने 1 + z - 1 ठिक छ। यो फर्ममा लान मिल्यो। अब यो फर्मबाट सबै टर्मबाट 1 + z इन्भर्स मैले कमन लिए भने अर्को चाहिँ के हुने पाए त यहाँ तिमी 1 छ प्लस यहाँ z इन्भर्स छ प्लस 3z - 2 छ। यहाँसम्म ठिक छ भेरी गुड। यदि यहाँसम्म ठिक छ भने भेरी गुड, छैन भने हिसाब फेरि मिलाऊ भाइ हैन। ल म रिपिट गरेर फेरि ब्याक गरेर यहाँबाट हेर है त। सो यो फर्ममा आयो। यसलाई हामीले अब याच 1z इन्टु याच 2z भन्न पाइयो नि त हैन। याच z यहाँसम्म ठिक छ भेरी गुड। सो यो फर्ममा आयो भनेपछि अब हामीले के गर्न पाइयो त अब बेसिक एलिमेन्ट जुन चाहिँ यो याच 1z याच 2z हरुको स्ट्रक्चर फेरि यस्तै नै हुने हो ठिक छ। यस्तै हुने त्यही भएर त्यो चाहिँ हामीले आपत्ति भएन। तर अब हामी के गरौँ त सी यस्तो गर्दा नि हुन्छ ओके। यसैले हामीले यसरी लेखे पनि हुन्छ z - 1 ठिक छ। अब यो बाटो जाने चाहिँ b0 भयो केही पनि नभएर जाने चाहिँ अब याच 1z को लागि कुरा गर्ने भने 1 + z इन्भर्स छ हामीसँग हो। सो 1 + z इन्भर्स यहाँ भयो अनि यस्तो गर्न पाइयो हामीले ठिक छ। ल ठिक छ 1 + z इन्भर्स भयो यहाँ चाहिँ नभए हामी यही स्ट्रक्चरमा राखिदिउँ कन्फ्युजन नगरौँ। ल ठिक छ z इन्भर्स आयो b0 को भ्यालु आयो 1 आयो 1 + 1 z इन्भर्स आयो ठिक छ। यो भनेको यसको भयो याच 1z को भयो नि हैन। आउटपुट त हाम्रो यहाँ आउँछ नि त हैन। यो आउटपुट चाहिँ अब हामीले कसलाई दिनु पर्यो त यसको डायग्राम मैले यहाँ बनाएँ भने के हुन्छ त सी यसको लागि पनि b0 भनेको 1 छ। अब z इन्भर्स भने यो भइदियो। अब यहाँबाट कति आइदियो त हाम्रो z इन्भर्स को पनि 1 छ यो सम्म आयो अनि हामीसँग z - 2 को कति छ त z - 2 को z - 2 को 3 छ। सो यहाँबाट yn आउने भयो। यहाँसम्म ठिक छ नि। अब के गर्ने रे यो फर्स्ट एलिमेन्टको आउटपुटलाई लगेर यसमा लगेर जोड्दिने ठिक छ। यसरी जोड्दियौँ भने के भयो त अब यो एरो पनि थियो है। ल ठिक छ। सो अब यो चाहिँ के हो त दिस इज याच 1z एन्ड दिस इज याच 2z र अनि यहाँ एक्सन इनपुट छ। सो दिस इज क्यास्केड स्ट्रक्चर जहाँ हामीले के गर्यौँ त याच 1z र याच 2z को फर्ममा कन्भर्ट गर्यौँ र अनि यसरी चाहिँ राख्यौँ। अब यो बेसिकै यो याच 1z याच 2z फेरि आफैमा के हुन्छ त डिरेक्ट फर्ममै हुन्छ भाइ डिरेक्ट फर्ममै हुन्छ। त्यही भएर त्यस्तो आपत्तिको कुरा छैन यहाँ है त। ल ठिक छ। सो थ्याङ्क यू सो मच फर वाचिङ दिस भिडियो। दिस इज अल अबाउट डिरेक्ट फर्म एन्ड क्यास्केड स्ट्रक्चर। अब हामीले हेर्नेछौँ ल्याटिस स्ट्रक्चर इन एफआइआर फिल्टर डिजाइन। त्यो चाहिँ मोस्ट इम्पोर्टेन्ट छ है त। ल ए इन्जिनियरिङ नोट्सका लागि kailabat.com भिजिट गरेर कस्तो भन्नु बिर्सिरह। ओके जाऊ